नमस्कार, तपाईँको आवाज हाम्रो प्रस्तुति टप स्टोरीज लिएर आएको छु म मोहन लामा। चार दिवसीय दार्जिलिङ भ्रमणपछि आज बिहिबार राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी कलकत्ता फर्किन्। यस अवसरमा तृणमूल कङ्ग्रेस समर्थकहरूले बाटोमा बसेर पार्टीको झण्डा देखाउँदै पार्टी नेत्रीलाई दार्जिलिङबाट बिदा दिए। उनीहरूमा क्रमैले राज्यसभा सांसद शान्ता छेत्री, मिरिक नगरपालिका अध्यक्ष एलबी राई आदि मुख्य रूपले सामेल थिए। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज जिटिए मुख्यालय लालकोठीमा एक प्रशासनिक बैठक गरिन्, जसमा जिटिए अध्यक्ष विनय तामाङ, उपाध्यक्ष अनित थापा, मुख्य सचिव सैयद अहमद बाबा आदि मुख्य रूपले उपस्थित थिए। यसै बैठकबीच मुख्यमन्त्रीले जिटिए अध्यक्ष विनय तामाङलाई लालकोठी रोड, चौरस्ता जाने रोडको मर्मती गर्ने, लालकोठी भवनलाई राम्रो बनाउने निर्देश दिइन्। उनले जिटिएलाई पैसाको कुनै चिन्ता नगर्ने सुझाव दिँदै विकासको काममा पैसा बाधा नबनोस् भन्ने पनि बताए। यस बैठकबीचै जिटिएको तर्फबाट मुख्यमन्त्री समक्ष चिया बगान अनि सिन्कोना बगानवासीको निम्ति पर्जापट्टा, जमिनको अधिकार, न्यूनतम रोजी ऐन लागू गर्ने, 271 सेकेन्डरी स्वयंसेवी शिक्षक, न्यू सेटअप अप्पर प्राइमरी शिक्षकलाई स्थायीकरण गर्नुपर्ने मागका साथै अन्य कैयौँ माग पेश गरेको जिटिए अध्यक्ष विनय तामाङले जानकारी गराएका छन्। सेम म्याडम वहाँ पे विजिट पे गया था, वो मर्निङ वकमे तो सेम म्याडम अन्दर आ गया, अलगुडीको सब देख लिया, बिल्डिङ विल्डिङ तो थोड़ा रिपेयरिंग करने के भी बोला, तो अंदर में हम लोग बातचीत हुआ, जो वो बातचीत दो दिन आगे हुआ था रिगार्डिंग जीटीए का डेवलपमेंट एंड ऑल, उसका थोड़ा रिव्यू किया है, इतना ही बस। कोई स्पेशल इंस्ट्रक्शन इंस्ट्रक्शन सिर्फ ये है कि लालकुटी एक सेक्रेटरीट है, वो आज का सेक्रेटरीट जो है अच्छा ही है, और अच्छा बनाने के लिए हम लोग को बोला है, और प्रिंसिपल सेक्रेटरी साहब को भी बोला है और अच्छा बनाए, रिनोवेशन करेंगे, और ब्यूटीफिकेशन कल हम लोग ने आर्किटेक्ट को बोला है कि मैडम ने जो बोला है वो उसी तरह से हम लोग आर्किटेक्ट करके एक जीटीए का सेक्रेटरी होने के नाते सेक्रेटरी जैसा देखना होगा, अभी भी सेक्रेटरी जैसा देख रहा है लेकिन मैडम को वो उसका सेटिस्फेक्शन नहीं हुआ, तो मैडम ने कल सुबह हम लोग 9:30 में आर्किटेक्ट को बोला है, वो देखेंगे, उसके बाद में आर्किटेक्ट जो तैयार करेंगे उसी हिसाब से हम लोग सेक्रेटरी बनाएंगे। एक सौ 121 शिक्षक नियुक्ति हुन साथ यहाँका अन्य स्वयंसेवी शिक्षक शिक्षिकाहरूले पनि स्थायीकरणको माग उठाउन सुरु गरेका छन्, जसमा जनमुक्ति प्राइमेरी भोलेन्टियर टिचर अर्गनाइजेसन र पे ब्यान्ड शिक्षक संगठन सामेल छन्, जसले आज यहाँ अलग अलग बैठक गरेर जिटिएको ध्यान आकर्षण गराउने कार्य गरेका छन्। आज स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवनमा पे ब्यान्ड शिक्षक संगठनको सभा भएको थियो भने हिमालयन कला मन्दिरमा जनमुक्ति प्राइमेरी भोलेन्टियर टिचर्स अर्गनाइजेसनको बैठक भएको थियो। आज हाम्रो जुन यो एउटा महत्त्वपूर्ण सभा छ हाम्रो जिटिए, हाम्रो यहाँ बोर्ड चेयरम्यान छिरिङदाल र माननीय हाम्रो यहाँ महकुमा समिति हाम्रो प्रचार प्रसार जिटिएका हाम्रो यहाँ हुनुहुन्छ भवनकी खनाल, उहाँको प्रमुख अतिथिमा उहाँहरूको हाम्रो उपस्थितिमा आज हाम्रो सम्पूर्ण कुराहरू उहाँसँग हामी राख्दैछौँ आज हामीले, र आजको डिसिसन के हुन्छ, यो डिसिसन जे हुन्छ त्यसको अब आगामी हामीले आउनुपर्ने आगामी दिनमा कार्यक्रम के गर्नुपर्ने यो चाहिँ आज नै हामी फैसला गर्छौँ। अब हामी
मसौदा चाहिँ आज हामी तयारी गर्छौँ र आजको मिटिङले छलफल गर्नेछौँ हामी चाहिँ आज कुन मोडमा जानुपर्ने कहाँ पुग्नुपर्ने कता जानुपर्ने आजकै मिटिङले फैसला हुन्छ यो चाहिँ किनभने आज हामी अन्तिम भइसक्यौँ हामीलाई कुनै न्याय पाएछौँ हामी यति सरलाचर भइसकेको छौँ र त्यसले गर्दा चाहिँ आज अन्तिम यो एउटा मिटिङ भनौँ न आज यो चाहिँ मेरो अनिल छेत्री म त अब अहिले पेमेन्टको प्रेसिडेन्ट हो म केन्द्र समिति प्रेसिडेन्ट हो मेरो भविष्य राई म जनमुक्ति प्राइमेरी भोलिन्टियर्स अर्गनाइजेसनको भाइस प्रेसिडेन्ट हो यो सभा राख्नुको कारण चाहिँ खास के हो भन्दाखेरि हिजै मात्र दार्जिलिङ पहाडमा हाम्रा स्टेट गभर्मेन्ट सिएम म्याडम ममता ब्यानर्जी आउनु भएर चौरस्ताबाट हामी जस्तो सङ्गठनको 121 जनालाई एपोइन्टमेन्ट दियो उहाँको हातबाट र हामी जनमुक्ति प्राइमेरी भोलिन्टियर टिचर अर्गनाइजेसन भनेको चाहिँ हामीले 2007 सालदेखि हामी यो सङ्गठनलाई चलाएर आएको अनि हामीले 18-20 वर्ष भइसक्यो हामीले पहाडको विभिन्न क्षेत्रको प्राथमिक पाठशालाहरूमा बिना वेतन सेवा गरेको स्वयंसेवकको रूपमा काम गरेको तर एक वर्ष अगाडि मात्रै खोलिएको सङ्गठनले आज यसरी कुनै क्राइटेरिया बिना उहाँको एपोइन्टमेन्ट भयो हेर्नुहोस् तर आज हामी यति पुरानो सङ्गठन अनि हामी यति सालदेखि भोलिन्टियर टिचर गरेर आएको प्राइमेरीमा आज हामी छौँ न पहाडको कतिवटा प्राइमेरी स्कुलहरू बाँचिरहेको छ तर हामीलाई हिजो मात्र हामीलाई चाहिँ सानी आमाको जस्तो व्यवहार गरियो उहाँहरूलाई एपोइन्टमेन्ट दिनु हामीलाई नदिनु यसमा चाहिँ हामीलाई खेद प्रकट गर्नुको निम्ति पनि हामीले यो आजको सभा राखेको हौँ अनि हाम्रो जति पनि मेम्बरहरू छ दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक उहाँहरू पनि यो हिजोको 121 को एपोइन्टमेन्ट विषय लिएर आतङ्कित भइ हुनुभएको थियो र उहाँहरूलाई के त हामीले फर्दर स्टेप के उठाउनु पर्ने कसो गर्नुपर्ने त हामी कहाँ जानुपर्ने त भन्ने विषय लिएर पनि उहाँसँग उहाँहरूकोबाट पनि सुझाउ लिनुको निम्ति अनि साङ्गठनिक कार्यक्रम पनि हामीले नगरेको धेरै भएको थियो र साङ्गठनिक कार्यक्रम पनि हामीले गरेका हौँ र आज यस सभामा हामीले हाम्रा बोर्ड मेम्बरहरू पनि निम्ताएका थियौँ यसरी भात हाम्रो पार्टीका नेतृत्वहरूलाई पनि निम्ताएका थियौँ र उहाँहरू आउनुभएको छ उहाँहरूबाट हामीलाई कस्तो आश्वासन दिने हो अब आश्वासनले मात्रै बाँच्दैन अब हुँदैन यत्रो वर्ष भइसक्यो आश्वासनै आश्वासन हामी गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन हो हामीले पार्टीलाई पनि यत्रो सालदेखि सघाउँदै आएको अनि अहिले आएर हाम्रो स्टेट गभर्मेन्ट अनि जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनको एउटा रिलेसन राम्रो रिलेसन छ पहाडमा शान्ति छ शान्ति बहालीको कुरा गर्दैछ हामीले शान्ति नै राखेर पहाडमा शान्ति राखेर नै हामीले त्यो कामै गर्दैछौँ आज एकमुष्ट छ टिएमसी न गोजामुमुना न कुनै पार्टी आज एक भएर काम गर्दैछौँ पहाडलाई डेभलपमेन्ट गर्ने भन्दैछ सबै मिलेर अनि रिलेसन राम्रो छ अनि ममता ब्यानर्जी हाम्रो सिएम म्याडमले पनि भन्नुहुन्छ पहाड शान्ति राख डेभलपमेन्ट भन्नुहुन्छ बेकारी समस्या हल गरिदिन्छु भन्छ तर आज एउटालाई सानी आमाको जस्तो व्यवहार गरेर त भएन यसरी त हुँदैन अहिले शिक्षण क्षेत्रमा हामीले गरेको योगदान गरेको 18-20 वर्ष भइसक्यो आज हाम्रो एपोइन्टमेन्टमा राजनीति गरेर त हुँदैन यहाँ त राजनीति पनि भइरहेको जस्तो अनुभव भयो हामीलाई त अनि हाम्रो माग चाहिँ के छ भन्दाखेरि चाहिँ हामी एउटा गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन भएर हामी उहाँलाई सघाउने पनि छौँ सघाउँदै पनि छौँ अनि आजसम्म हामीले स्टेट गभर्मेन्टको पनि जति पनि उहाँले हामीलाई यहाँनिर स्टेट गभर्मेन्टको कतिवटा पार्टीगत हिसाबमा हामीलाई यहाँनिर प्रोग्रामहरू फ्याँक्छ हामीले त्यो प्रोग्रामहरू पनि एटेन्ड दिइरहेका छौँ गरि नै रहेका छौँ हामी शान्ति नै छौँ शान्ति नै राखिरहेका छौँ आफ्नो सङ्गठनलाई शान्ति रूपमा हामीले चलाइरहेका छौँ हामीले स्कुल चलाइरहेका छौँ हामी स्कुल गएन भनेदेखिलाई स्कुल बन्द हुन्छ प्राइमेरी स्कुल कतिवटा हामी गएन भने बन्द हुन्छ यो त हामी ठोकेर भन्छौँ तर आज सङ्गठनमा मैले हालेको मान्छेले मैले हालेको मान्छे या त उहाँले हालेको मान्छे या त स्कुल पहिला टेकेको 2 दिन मात्र भएकोहरूले एपोइन्टमेन्ट पाउँछ तर हाम्रो 18-20 वर्ष जो चाहिँ 52-53 वर्ष पुगिसक्यो हाम्रै सर्भिस 12-13 वर्ष पुगिसक्यो भोलिन्टियर सर्भिस र हामीलाई चाहिँ एपोइन्टमेन्ट
दिनु नसक्नु भनेको चाहिँ यो चाहिँ जिटिए फेलेर हो कि हाम्रो सिएमको यो माथि अब हस्तक्षेप हो कि शिक्षा क्षेत्रमा यस्तो खालके राजनीति भयो भने त एउटा प्राइमेरी भनेको त एउटा भोलि समाजको एउटा ठुलो एउटा धुरीखाम भयो आज त्यो क्षेत्रलाई हामीले बनाउँदैछौँ तर हाम्रो भविष्य चाहिँ यहाँनिर कुनै सुनिश्चित भएको छैन अब नभएको खण्डमा यस्तो हुन्छ आज हाम्रो मिटिङ चल्दैछ अब कतिसम्म उहाँहरूले हामीलाई रेस्पोन्स दिन्छ दिँदैन त्यहाँदेखि उता हामीहरू पनि सेन्ट्रल कमिटी छ कोर कमिटी छ हामी बसेर हामी निर्णय लिनेछौँ फर्दर स्टेप के उठाउने हो कसो गर्नुपर्ने हो अब हामी जिटिएमै छौँ हामी जिटिएसँगै छौँ अनि बङ्गाल सरकारसँगै पनि हामी अहिले भनौँ भने अब एलायन्स त भइसकेको नै हामीले देखिसकेको छौँ हामी एलायन्सै छौँ अब जिएमसीसँग पनि एलायन्सै छौँ बङ्गाल सरकारसँग पनि अनि जिटिए त हामी भातृ सङ्गठन हो हामी गोजामुमुको त अब फर्दर स्टेप यदि अब उहाँहरूले हाम्रो कुरोलाई राम्रोसँगले लिनु भएन भनेदेखिलाई अब हामी केही न केही स्टेप त उठाउनै पर्छ तर अब मैले आज भनेर भएन मेरो पनि कोर कमिटी छ मेम्बर छ सेन्ट्रल कमिटी मेम्बर छ उहाँहरूसँग सरसल्लाह गरेर फर्दर कस्तो स्टेप उठाइन्छ त्यो अब हेर्दै जान्छ अब यहाँ त के हुँदैछ कुरा भन्दाखेरि अब केही न केही स्टेप उठाउनै पर्छ भन्ने कुरा मेम्बरहरूले हामीलाई प्रेसराइज गर्दैछ तर भन्ने कुरा चाहिँ अब पार्टी चेन्ज गर्ने भन्ने कुरा आउँदैन अन्य पार्टीमा जानु भन्ने कुरा होइन यहाँनिर तर केही न केही स्टेप चाहिँ उठाउनै पर्छ अब हामीलाई यदि राम्रो भएन भने एक दुई दिनभित्रमा राम्रो भएन भने हामी केही न केही स्टेप उठाउँछौँ हामी टोटल्ली चाहिँ यस्तो छ हेर्नुहोस् हामी पहिला 401 थियौँ यसमा कतिजना बिचराहरू बिचबिचमा खस्यो एज 12 भयो त्यतिकै त्यति घट्दै घट्दै गयो अनि लास्टमा गएर हाम्रो 301 थियो 301 पनि यहाँ 301 डुएल गऱ्यो यो जुन 121 हिजो पायो एपोइन्टमेन्ट पायो त्यसमा र हाम्रो सङ्गठनमा दुईपट्टि नाम राख्नेहरू थियो अनि मैले त्यसलाई खोज तलास गरेँ स्क्रुटनी गरेर डिए अफिसबाट लिस्टहरू निकालेर हेर्दाखेरि मेरोमा पनि रहेछ त्यो नाम उता 121 नाम रहेछ अनि उहाँहरूले हामीलाई राम्रो रेस्पोन्स दिन्छ हामीले घटाएर चाहिँ अहिले 282 बनाएको छौँ तर 282 भनेको चाहिँ यो होइन कि हामी 282 मात्र होइन नि फेरि हामी पछाडि मेरै घरमा पनि मै पनि कुनै कुनै जग्गामा केही पोस्ट त छु होला यो सङ्गठन छोडी त मेरो पनि जग्गा जग्गामा मान्छे छ होला या यहाँनिर जति पनि हाम्रो 282 प्राय प्राय समष्टि चलाउनेहरू छ नारी मोर्चा चलाउने छ युवा मोर्चा चलाउने छ प्यारेन्ट बडी चलाउने छ उहाँहरूले पनि काहीँ न काहीँ त आफ्नो हिसाबले पार्टी त चलाइ पनि राखेको छ अनि भोलि हामीले केही स्टेप उठाएर हामी गयौँ भने त हामी 82 मात्रै हुँदैन हाम्रो त कमसेकम पनि 15,000-2,000 त मान्छे हाम्रो घर त बिग्रिन्छ मतलब हामी आस्था राख्दैनौँ 15,000-2,000 मान्छे चाहिँ हामी जिटिएसँग पनि आस्था राख्दैनौँ बङ्गाल सरकारसँग पनि आस्था राख्दैनौँ आउने इलेक्सनभन्दा अगाडि यदि उहाँले हाम्रो राम्रो रेस्पोन्स दिनु हुँदैन के गर्नु हुँदैन भनेलाई हाम्रो इलेक्सनमा चाहिँ हामी त्यो इलेक्सनमा कसलाई दिनुपर्छ भोट भनेर मिटिङ सिटिङ त गर्ने कुरा आउँदैन त्यति बेला हाम्रो भित्री मिटिङ भएर अब त्यति बेला हामीले कस्तो रूप लिनुपर्छ इलेक्सनमा कसलाई दिनुपर्ने नदिनुपर्ने त्यति बेला हाम्रो मिटिङ कोर कमिटी मिटिङ भएर हामी सङ्गठनमा फ्याँक्छौँ यस बैठकमा भाग लिएपछि स्कुल बोर्ड अध्यक्ष छिरिङ दाहाल र गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति प्रवक्ता भुवन पी खनालले यसो भनेका छन् हजुर अहिले भर्खर पनि मैले एउटा मिटिङ एटेन्ड गरेँ है र अहिले यहाँ अब भलिन्टियर्स नानीहरूले फेरि अर्गनाइज गर्नुभएको रहेछ र म त्यो एटेन्ड गर्दैछु र अहिले आजको एज अ चेयरपर्सन चाहिँ अहिले मलाई जति पनि सुन्नुमा आएको छ अहिले चाहिँ एकदम टक अफ द टाउन चाहिँ भएको छ 121 अपोइन्टमेन्ट है यो 121 अपोइन्टमेन्ट विषय लिएर चाहिँ म के क्ल्यारिफिकेसन दिन चाहन्छु भन्दाखेरि यिनीहरूले धेरै 15-16 वर्ष अगाडिदेखिको भलन्टियरली काम गरिरहेका छन् एक एकवटा आफ्नो आफ्नो स्कुलमा काम गरिरहेका छन् र उहाँहरूले धेरै अगाडिदेखिको प्रोसेस चाहिँ गरेको अपोइन्टमेन्टको लागि प्रोसेस गरेकै रहेछन् र अहिले जिटिएमा चाहिँ हाम्रो चेयरम्यान आउनुभएकोदेखि चाहिँ उहाँहरूले फेरि चेयरम्यानसँग अपिल गरेर चेयरम्यानले नै यो कुरोलाई चाहिँ इनिसिएट गरिदिनु भएकोले गर्दा हिजो 121 अपोइन्टमेन्ट भएको कुरा चाहिँ त्यहाँ चौरस्ताबाट डिक्लेयर भयो है अनाउन्समेन्ट भयो र एज अ चेयरपर्सन म सिएम अनरेबल सिएमलाई म धन्यवाद दिन चाहन्छु अनि हाम्रा सम्माननीय चेयरम्यान र भाइस चेयरम्यान जिटिएलाई पनि धन्यवाद दिन चाहन्छु किनभने 121 अपोइन्टमेन्ट पाउनु भनेको चाहिँ
बाहिरकोले पाएन हाम्रो नानीहरूले 121 फ्यामिली इस्टाब्लिस हुनु हो है त्यो कारणले गर्दा मैले पाइनँ उसले पाइनँ द्याट इज डिफरेन्ट इस्यु है डिफरेन्ट इस्यु हो तर एटलिस्ट अहिले 2002 मात्रै अपन उयो भएको इन्टरभ्यू भएको प्राइमेरीमा र डिजिएससीको पालादेखि हेरेर जाउँ भने अहिलेसम्ममा 3 इन्टरभ्यू मात्रै भएको रहेछ अब तलतिर हेर्नुहोस् भने सिलगढीदेखि तल हेर्नुहोस् भने प्लेन्समा आफ्टर एभ्री 2-3 इयर्स त्यहाँनिर इन्टरभ्यू भएको हुन्छ र एक वर्ष पनि ढिलो भयो भने उनीहरूले एडिसनल कोटा मागेको हुन्छ तर यहाँ आज 38 वर्षको स्प्यान अफ टाइम जुन चाहिँ 38 वर्ष छ 38 वर्षको अवधिमा हेर्दाखेरि पनि आज 3 मात्रै हाम्रो इन्टरभ्यू भएको छ भनेपछि हामी चाहिँ कहाँ छौँ कुन चाहिँ शासन कुन प्रशासन कस्तो चल्दैछ सिस्टम कस्तो चल्दैछ यसले यो कुराहरू यहाँ एकदमै क्लियर हुन्छ मैले यसको जवाब दिनु पर्दैन जनतालाई सबैलाई थाहा छ भुक्तभोगीहरूलाई उहाँहरूसँगै छ यसको आन्सर चाहिँ तर आज जुन चाहिँ जिटिएबाट 121 अपोइन्टमेन्ट डिक्लेयर भयो त्यो चाहिँ अब ढोका खोलियो र यसमा सबैभन्दा राम्रो कुरो चाहिँ के भएको छ भन्दा अहिले एनसिटिएको नर्म्स छ है क्राइटेरियाहरू धेरै फुलफिल गर्नुपर्छ र यो अपोइन्टमेन्टमा चाहिँ अब त्यो क्राइटेरियाहरू नहेरिकन अपोइन्टमेन्ट दिएको छ है र त्यो चाहिँ हाम्रो पहाडमा जुन प्रकारले हामी पछाडिएको छौँ मैले बारम्बार यो कुराहरू राख्दै आएको हो एनसिटीको नर्म्स अनुसार हेऱ्यौँ भने हाम्रो भाइ बहिनीले यहाँ त्यस्तो भएको ट्रेनिङ सेन्टरहरू छैन ट्रेन्डहरू छैनन् यहाँनिर त्यो कारणले गर्दा त्यो क्राइटेरियाहरूलाई चाहिँ अलिकति ओभरलुक गर्नुपर्छ त्यसलाई अलिकति हटाएर अलिकति त्यसलाई ओभरल्याप गरेर यहाँनिर चाहिँ रिल्याक्सेसन दिनुपर्छ भन्ने चाहिँ बोर्डको फर्स्ट मिटिङदेखि लास्ट इयरदेखि मैले यो कुरा चाहिँ उठाएको हो र योपालिको अपोइन्टमेन्टमा चाहिँ त्यो कुराहरूलाई एनसिटीको नर्म्सहरूलाई चाहिँ अलिकति अनदेखा गरेर अपोइन्टमेन्ट दिएको छ कि र त्यसलाई यसलाई चाहिँ म चाहिँ एकदमै पोजिटिभली लिन्छु र यसले गर्दाखेरि चाहिँ अब 652 जुन चाहिँ मेरो डिस्ट्रिक्ट कोटा स्कुल बोर्डमा भ्याकेन्सी छ अब अघि भर्खर मैले चेयरम्यान र भाइस चेयरम्यानलाई भेटेर डेपुटेसन पनि दिएँ इन राइटिङ पनि म अहिले पठाउँदैछु अहिले अफिस जाने बित्तिकै इन राइटिङ पनि पठाउँदैछु मैले चाहिँ यसलाई पोजिटिभली लिएको छु र मैले चाहिँ मेरोबाट चाहिँ मैले उहाँहरूलाई लिखित रूपमा के दिँदैछु भने भर्बली पनि भने र अब लिखित रूपमा म पठाउँदैछु त्यो के हो भने जुन चाहिँ 121 अपोइन्टमेन्ट दियो त्यसको लागि हामी एकदमै थ्याङ्कफुल छौँ फ्रम द डेप्थ अफ आवर हार्ट म धन्यवाद म दिन्छु तर जसरी यो अपोइन्टमेन्ट हुँदैछ त्यसरी नै अब रेस्ट जुन चाहिँ थाँतीमा रहेको 2015 थाँतीमा रहेको जुन चाहिँ मेरो भ्याकेन्ट पोस्टहरू छ त्यो पोस्टहरूमा पनि यसरी नै अनभेरिफिकेसन सिम्पल भेरिफिकेसन जिटिएले भेरिफिकेसन गरेर हाम्रो नानीहरूले अपोइन्टमेन्ट पाउनुपर्छ है जुन चाहिँ क्राइटेरिया पुगेन भने पनि त्यो नानीहरूले चाहिँ त्यहाँ पाउनुपर्छ तर क्राइटेरिया भन्दाखेरि अहिले 2 डिलेट गरेकै हुनुपर्छ आज हेर्नुहोस् कतिजना नानीहरू एकदम फर्स्ट डिभिजन पास गरेर एकदम गरिब भएकोले गर्दा पढ्नु सकेको छैन एचएस फर्स्ट डिभिजन गरेर बसिरहेको छ अब उनीहरूले त कहीँ पनि चान्स पाउँदैन नि त तर आजको यो अपोइन्टमेन्ट हेर्दाखेरि चाहिँ हिजोको जुन चाहिँ अपोइन्टमेन्ट भयो यसलाई चाहिँ हामीले आदर मानेर हिँड्यौँ भने त्यो नानीले एटलिस्ट प्राइमेरीमा त उसले चान्स पाउनु सक्छ सो द्याट आफ्टर गेटिङ द जब उसले फेरि ट्रेनिङ लिइहाल्छ तालिम लिइहाल्छ र यो हामीले एकदमै पोजिटिभली लिएर चाहिँ हाम्रो जति पनि अनइम्प्लोइड भाइ बहिनीहरू छन् शिक्षाको स्कुलहरूमा पनि शिक्षक शिक्षिकाहरू छन् भलिन्टियरहरू छन् उहाँहरूलाई कसरी अब्जर्भ गर्नुपर्ने हो भनेर हामी अब लबी मिलाएर हामी काम गर्दैछौँ र आई होप वेस्ट बेङ्गल गभर्मेन्टले यसलाई पोजिटिभली लिएर धेरै नै छिटो एकदमै भेरी सर्टली हामीले एउटा कुनै न कुनै एउटा अर्डर हामीले पाउँछौँ भन्ने सङ्केत मैले पाएको छु हेर्नुहोस् विकल्प भन्दा नोकरी नै पाएन र अब सङ्गठन चाहिँ नोकरीकै लागि गर्छ भन्ने कुरो पनि होइन सङ्गठन एउटा अम्ब्रेला हो छाता हो जसको मुनि चाहिँ मेम्बरहरूलाई दुःख पर्दा घाम लाग्दा ओत लाग्ने ठाउँ सङ्गठन हो पानी पर्दा ओत लाग्ने ठाउँ चाहिँ सङ्गठन हो र सबैले अलिकति वाट इज सङ्गठन अर्गनाइजेसन के हो है एम्स एन्ड अब्जेक्टिभ्स हो त्योहरू पनि बुझ्नुपर्छ अब सङ्गठनमा मेम्बरसिप पाउने बित्तिकै नोकरी पाउँछ भन्ने त्यो कुरो पनि होइन र अब नोकरी पाएन र अर्को विकल्प रोज्छु भन्ने चाहिँ अब त्यो एभ्रिबडी इज लिबरल अब सबैले त्यो लिबरली लिनु सक्छ होइन डिसिसन लिनु सक्छ तर यहाँनिर चाहिँ नोकरी पाउँदैन भन्ने कुरो होइन यहाँनिर यति बेसी स्रोत छ दार्जिलिङमा बुझ्नुभयो त दार्जिलिङमा आज बेकारी समस्या कहाँ कहाँ छैन आज मोदीले भन्दैछ 2 लाख मान्छेलाई चाहिँ म अपोइन्टमेन्ट दिन्छु भनेर प्राइम मिनिस्टरले भन्दैछ अब भन्नुहोस् भनेपछि अनइम्प्लोइमेन्ट प्रब्लम कहाँ छैन अल ओभर द कन्ट्री अनइम्प्लोइमेन्ट प्रब्लम छ तर मलाई चाहिँ लाग्छ दार्जिलिङमा यति बेसी सोर्स छ इम्प्लोइमेन्ट जेनेरेट गर्नुको लागि यति बेसी हामीले सोर्सेसहरू छ यहाँनिर र त्यसलाई चाहिँ ठिकसँग हामीले ट्र्याकमा ल्याउन सक्यौँ भने यहाँको अनइम्प्लोइमेन्ट प्रब्लम चाहिँ सल्भ भएर जान्छ अनि यसै सन्दर्भमा म भन्छु नट ओन्ली इन स्कुल प्राइमेरी स्कुलमा मात्र होइन अलमोस्ट अल द डिपार्टमेन्ट्समा भ्याकेन्सिजहरू छ
किनभने डिजिएससीको पालिदेखिको यहाँ रिक्रुटमेन्ट भएको छैन. डिजिएससीलाई पनि अर्डर गभर्मेन्टले वेस्ट बेङ्गल गभर्मेन्टले पावर दिएको थियो सी ग्रेड डी ग्रेडहरूलाई चाहिँ अपोइन्टमेन्ट दिनुसक्छ भनेर डिजिएससीको पालादेखिको दिएको, तर यहाँ बस्नेहरूले चाहिँ गर्नु सकेन. आई डोन्ट नो वाई. अब यसको आन्सर त मेरोमा छैन उनीहरूले किन गर्नु सकेन, तर अहिलेको बोर्डले वी आर ट्राइङ आवर लेभल बेस्ट टु स्ट्याब्लिस रिक्रुटमेन्ट बोर्ड इन द हिल, र यो जति पनि भ्याकेन्सिजहरू छ त्यो भ्याकेन्सिजहरूमा चाहिँ हामी इम्प्लोइमेन्ट दिने चाहिँ हामी जोड तोडले हामी कोसिसमा छौँ. र जस्तै आइटिआईलाई पनि अहिले टुङ आइटिआईलाई एउटा अर्डर आएको छ जिटिएमा कि टुङ आइटिआईमा पनि रिक्रुटमेन्ट बोर्ड फर्म गरेर इम्प्लोइमेन्ट दिनुसक्छ भनेर आएको छ. भनेपछि आइटिआईमा आयो भनेपछि वाइ नट इन अदर डिपार्टमेन्ट्स सेम फलो भएर जान्छ. र तर यहाँ चाहिँ खोज्ने मान्छे चाहिँ नभएको र खोज्ने मान्छेले ठिक ठाउँमा चाहिँ नखोजेको, पूर्व जाने पर्ने बेलामा उत्तर जान्छ, उत्तर जानुपर्ने बेलामा दक्षिण जान्छ. त्यो कारणले गर्दा यहाँ हाम्रो मान्छे चाहिँ यहाँ इन जेनरल भिक्टिमाइज भएको छ मेरो ओपिनियनमा, र हामी लागि परेको छौँ र जनताले साथ दिनु पर्यो. रोम वाज नट बिल्ट इन अ डे, एकै दिनमा रोम त बिल्ट भएको थिएन होइन. त्यो कारणले गर्दा सबैजना यस च्यानलको माध्यमै म भन्छु सबैले अब एउटा बाटो खोलिएको छ इम्प्लोइमेन्टको, अपोइन्टमेन्ट पाउने बाटो खोलिएको छ. सबैजनाले साथमा साथ दिएर अघि बढौँ. र जातिको मुद्दा जस्तै हिजो पनि म पनि आज पनि अलिकति बोलिहाल्छु तपाईँहरूले कति टाइम दिनुहुन्छ. र हिजो सिएमले सम्माननीय मुख्यमन्त्रीले जुन चाहिँ चौरस्ताबाट आज नेसनल आइडेन्टिटी गोर्खाको छ जुन चाहिँ, त्यसको लागि चाहिँ म भरपूर सहयोग गर्छु भन्ने जुन चाहिँ पब्लिकली उहाँले एउटा हामीलाई कमिटमेन्ट दिनुभएको छ, त्यो चाहिँ हाम्रो लागि एउटा हिस्टोरिक कमिटमेन्ट हो फ्रम द चिफ मिनिस्टर अफ वेस्ट बेङ्गल. यस्तो खालको आश्वासन अहिलेसम्म कुनै पनि चिफ मिनिस्टरले दिएको थिएन. र अहिले गोजमुमोको हाम्रो पहिलो मुद्दा नै छ हाम्रो नेसनल आइडेन्टिटी क्राइसिस जुन चाहिँ छ, हामी त्यो चाहिँ योपालि हामी मिटअप गर्छौँ भन्ने हाम्रो प्रथम मुद्दा यो लिएर हामी हिँड्दैछौँ. त्यो कारणले गर्दा हिजो सिएमले जुन चाहिँ आज उहाँले वचन बोल्नुभएको छ आइडेन्टिटी क्राइसिसको लागि गोर्खाको लागि, त्यसको निम्ति म यस माध्यम च्यानलको माध्यमबाट उहाँलाई फेरि धन्यवाद दिन्छु. नारी मोर्चाको तर्फबाट पनि, डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यानको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु. र उहाँकै टेन्योरमा हामीले आइडेन्टिटी क्राइसिस हाम्रो गोर्खाको, यहाँको मात्र होइन पाहाडको मात्र होइन आज भारतभरि छरिएर बसेको गोर्खाको जुन चाहिँ राष्ट्रिय चिनारीको प्रश्न छ त्यो चाहिँ हामीले मिटअप गर्नु सकौँ भन्ने यही म कामना राख्छु. र यसको निम्ति हामी 24 घन्टा हामी लागि पर्नेछौँ. बिचको 301 र 282 बिचको मेम्बरहरूले एपोइन्टमेन्ट पनि पाए. सर्वप्रथम त म आज यो दार्जिलिङमा जुन पेमेन्ट तर्फ शिक्षकहरूको जुन आजको यो सभा छ यसमा म सहभागी हुन आएको छु. र विशेष गरेर मलाई के लाग्छ भन्दाखेरि दार्जिलिङ गोर्खा पार्वत्य परिषद जति बेला गठन भयो त्यो गठन पछाडि त्यस ताकका सम्माननीय अध्यक्ष सुभाष घिसिङज्यूले दार्जिलिङ गोर्खा पार्वत्य परिषदको विभिन्न विभागहरूमा त्यति बेला कर्मचारीहरू एउटा एडक कर्मचारीहरू नियुक्त गर्नुभएको थियो. र त्यो एकदमै त्यो निम्नभन्दा निम्न वेतनमा त्यति बेला स्टाफहरू अपोइन्ट लगाई अनि आवश्यकताअनुसार त्यति बेला धेरैभन्दा धेरै कर्मचारीहरूले खट्नुभयो, उहाँले मेहनत गर्नुभयो, श्रम गर्नुभयो. त्यसमध्ये शिक्षा एउटा यस्तो विषय हो जसले एउटा नानीहरूको एउटा सुनिश्चित भविष्य तयार गर्छ. यसको निम्ति दार्जिलिङ गोर्खा पार्वत्य परिषदका विभिन्न स्कुलहरूमा एडुकेसन डिपार्टमेन्ट अन्तर्गत अपोइन्ट गरिएको छ, जसमा पछि गएर अब डिजिएचसीको कार्यकाल पुरा भएपछि अहिले जिटिए भयो, जिटिए चलिरहेछ. तथापि त्यस ताक लागेका शिक्षकहरूले अहिलेसम्म पनि स्थायी नियुक्ति पाएको छैन, उहाँहरूलाई एउटा पेमेन्टमा हालिएको छ. र हामी चाहन्छौँ यसको एउटा समाधान, स्थायी समाधान चाहिँ हुनुपर्छ भन्ने लाग्छ. र गोर्खा जनमुक्ति मोर्चा अहिले विनय तामाङज्यूको नेतृत्वमा, उहाँ अध्यक्ष हुनुहुन्छ अनि महासचिव अनित थापा हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा अहिले जिटिए सञ्चालन भइरहेको छ. एक वर्ष मात्र भएको छ हेर्नुहोस्, र पार्टीले हामीले यो कुरा उहाँहरू समक्ष राखेका छौँ. र म पार्टीको कालेबुङ जिल्ला समितिको प्रवक्ता पनि भएको नातामा मैले पनि यो कुरालाई घरिघरि उहाँहरू समक्ष उठान गरिरहेको छु. र पेमेन्ट कर्मचारीहरू र पेमेन्ट शिक्षकहरूको समस्यालाई जिटिएका अध्यक्ष अनि उपाध्यक्षले अहिले नजिकबाट हेर्नुभयो. स्कुलको चेयरमेन फेरिङ दाल गुरामालाई पनि यो कुरा हामीले जानकारी गराएको छौँ, उहाँलाई पनि यो कुरा अवगत छ. र हामी चाहन्छौँ जसरी 121 जनाको नियुक्ति जो राज्यकी मुख्यमन्त्रीको उपस्थितिमा दियो राज्य सरकारको पहलमा, अनि जिटिएसँगै एउटा कुराकानी गरेर जिटिएकै पहलमा पनि भन्न मिल्छ किनभने जिटिएसँग सहमतिमै सरसल्लाह गरेर नै यो काम भएको छ. र यदि 121 जनालाई त्यसमा कुनै नियम पालन गरिएन भन्ने कुराहरू अघि आइरहेको छ, त्यो एउटा राजनैतिक इच्छा शक्तिको कुरा हो. र जब राजनैतिक इच्छा शक्ति हुँदा राज्यको मुख्यमन्त्रीले जसरी नियुक्त गर्नुभयो त्यसको निम्ति हामी आभार छौँ, आभार व्यक्त गर्छौँ राज्यको मुख्य, किनभने एउटा नियुक्तिको एउटा ढोका चाहिँ खोलिएको छ. र यसरी नै अब
पहाडमा जति पनि स्वयंसेवी शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, धेरैजना पेभेन्ट शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, प्याराटिचरहरू हुनुहुन्छ, प्राथमिक पाठशालामा उहाँहरू वर्षौँदेखि काम गर्नुहुँदैछ, अनि अरू बेरोजगार युवाहरू पनि हुनुहुन्छ, युवतीहरू हुनुहुन्छ जो पढेर बसिरहनु भएको छ। अब यसरी नै पहाडको प्राथमिक पाठशालाहरूमा शीघ्रभन्दा शीघ्र नियुक्ति चाहिँ गराइनुपर्छ भनेर हामी माग गर्छौँ गोर्खा जनमुक्ति मोर्चा, अनि हामीले हाम्रो अध्यक्षलाई, उपाध्यक्षलाई अनि स्कुल बोर्डको चेयरम्यानलाई पनि जानकारी गराइसकेको छौँ। यसरी पेभेन्ट शिक्षकहरूले जसरी लामो समयदेखि उहाँहरूले सेवा दिइरहनु भएको छ, उहाँहरूले न्याय पाएको हुनुपर्छ भन्ने हाम्रो पक्षको पनि टेक छ, भनाइ छ, र यही कुरा आज हामी यहाँ सभामा पनि राख्नेछौँ। र अर्को विशेष कुरा, राज्यको मुख्यमन्त्रीले जुन प्रकारको घोषणा हिजो यहाँबाट चौरस्ताबाट गर्नुभयो, नेताजी सुभाष चन्द्र बोसको 123 जन्म जयन्तीको उपलक्ष्यमा, कि गोर्खाहरूको राष्ट्रिय सुरक्षा र चिनारीको निम्ति आइडेन्टिटी क्राइसिस जुन छ त्यसको निम्ति पनि म बोलेको हुन्छु, मेरो पक्षबाट पहल गरेको हुन्छु भन्ने जुन कुरा उहाँले राखिदिनु भयो, अनि 11 जात गोष्ठीलाई जनजाति बनाउने दिशामा पनि म पहल गर्छु भन्ने कुरा उहाँले राख्नुभयो, यो एउटा पहाडको निम्ति एउटा ठुलो उपलब्धि हो, सायद बङ्गालको मुख्यमन्त्रीको पक्षबाट सायद एउटा ऐतिहासिक एउटा घोषणा पनि हुनसक्छ, पहिलोपल्ट यसरी जुन उहाँले निर्णय लिनुभयो यसको निम्ति हामी गोर्खा जनमुक्ति मोर्चा, सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा परिवारको तर्फबाट आभार व्यक्त गर्दछौँ राज्यकी मुख्यमन्त्रीप्रति, अनि हाम्रा जिटिएका अध्यक्षप्रति, उपाध्यक्षप्रति हामी आभार व्यक्त गर्दछौँ, र साँच्ची नै उहाँले बोलेको यो कदम चाहिँ भोलि गएर सार्थक बनोस्, सफल बनोस् भन्ने हाम्रो चाहना छ, र यो दिशामा हाम्रो कार्य सबै अघि बढ्नेछ। होइन, यो चाहिँ यस्तो हो, हेर्नुहोस्, राज्यले चाह्यो भने जे पनि गर्न सक्छ, हेर्नुहोस् है, यो इच्छा शक्तिमा निर्भर गर्ने कुरा हो, किनभनेदेखि यहाँहरूलाई विदित भएको कुरा हो, राज्य सरकारले पेभेन्ट कर्मचारीलाई स्थायी गर्न सक्दैन भन्ने त्यस्तो कुनै पनि नियम छैन, अनि पेभेन्ट कर्मचारीले पनि हामीलाई स्थायी गरिनु हुँदैन, हामी यसमै सन्तुष्ट छौँ भनेर त्यस्तो खालको कुनै लेखापढी गरेको पनि छैन, त्यसले गर्दाखेरि पेभेन्ट कर्मचारीलाई स्थायीकरण बनाउन सक्ने प्रावधान छ, बनाउन सकिन्छ, त्यो चाहिँ एजुकेसन डिपार्टमेन्ट र राज्य सरकारले अनि जिटिए र यहाँको जुन डिस्ट्रिक्ट स्कुल बोर्ड छ उहाँहरूको इच्छा शक्ति भयो भने नहुने कुरा छैन, र यो चाहिँ गरिनुपर्छ किनभने उहाँले वर्षौँदेखि काम गर्दै आइरहनु भएको छ, र उहाँहरूले पनि न्याय पाउनु। दार्जिलिङ जिल्ला अस्पतालका कन्ट्र्याक्चुअल कर्मचारीहरूको हडताल आज तेस्रो दिन पनि जारी रह्यो, तर 3 दिनसम्म पनि यहाँ कुनै अधिकारी वर्ग नआएकोमा यी कर्मचारीहरूले क्षोभ व्यक्त गरेका छन्, अनि यस्तै स्थिति जारी रहे सडकमा ओर्लिन सक्ने चेतावनी पनि दिएका छन्। चाहिँ हामीलाई अहिले चाहिँ वार्ड मास्टरले हामीलाई के फ्याक्स गरेर पठाएको छ भन्दै थियो, तर हामीले त्यो पढ्नु सकेको छैन, राम्रै कुरा आयो भन्दैछ तर अब यो झुटो हो कि सत्य लेखेर चाहिँ फ्याक्स गरेको देखाउनु हुँदै थियो बिहान चाहिँ, तर हामीले पढ्नु चाहिँ पढेन, अनि हामीलाई डिएमओले फेरि बोलाएर एकछिन बोलाउँदैछ भनेर दुईजना गएको थियो हामी, त्यति बेला चाहिँ डिएमओले भन्नुभयो कि अहिलेसम्म चाहिँ मैले 4 फ्याक्स गरेर पठाइसकेँ, तर कहीँबाट पनि तिमीहरूको केही जवाबै आएको छैन, तर यो जवाब चाहिँ अब मलाई हेरेजमेन्ट दिएर चाहिँ भएन, तर हामी चाहिँ उहाँकै अन्डरको मान्छेहरू हो नि त, उहाँले उहाँको अन्डरको मान्छे हुँदा त उहाँलाई हेरेजमेन्ट दिएर नदिएर चाहिँ हामी कसलाई दिने त, उहाँलाई हेरेजमेन्ट दिँदा त उहाँले फेरि हाम्रो प्रब्लम लिएर अरूलाई हेरेजमेन्ट दिन्छ नि त, होइन र अन्त त्यो हेरेजमेन्ट चाहिँ हामीले फेरि अरूलाई भन्नु अरे, हामी उसलाई हेरेजमेन्ट भयो अरे, मैले तिमीहरूको सल्भ गर्नु सक्दिनँ, माथि जिटिएलाई गर भन्छ, अन्त अहिले हामीले उनीहरूलाई हामीले त हाम्रै प्रब्लमले त बसिराखेको छ भने उनीहरूलाई हामीले फोन गरी त बोलाउनु भएन, त्यो कारण चाहिँ हामी चाहिँ जबसम्म हाम्रो माग फुलफिल हुँदैन तबसम्म नै हामी यहाँ बस्ने, अझै पनि भएन भने चाहिँ हामी भोक हडताल छन् उत्रिनेछौँ। हामीलाई चाहिँ यति साह्रो दुःख लागिरहेको छ कि हाम्रै जग्गामा हामीलाई नै यस प्रकारको व्यवहार हुन्छ भने चाहिँ हामी चाहिँ अरू जग्गा गएर चाहिँ हामी चाहिँ कहाँ चाहिँ काम गर्ने र खानु सक्छौँ, अब चाहिँ हामीलाई यत्रो दिन खटाएर हाम्रै अथोरिटीहरूले यो प्रकारको व्यवहार गरेर उहाँको आफ्नो आफन्त मान्छेहरू चेप्ने काम गर्दैछ भने चाहिँ हामी चाहिँ अब कसलाई चाहिँ भन्नु जाने, हाम्रो दुःख चाहिँ कसलाई सुनाउनु जाने,
हामीले यदि एक महिना दुई महिना गरेको भएमा हामीलाई केही प्रब्लम थिएन, एक वर्ष गरेको भएमा हामी निस्किदिने थियो, तर हाम्रो चाहिँ एज चाहिँ यिनै गइसक्यो। हामी अब अरू ठाउँ गएर केही काम गरिखाने सक्ने अवस्था पनि छैन। हाम्रो ड्युटी गर्ने एज बार भइसक्यो। यो एज बार चाहिँ हामीलाई यही उसले गरेको हो नि त, हस्पिटलले नै हामीले यो डिपार्टले नै गरिसकेको छ नि त। त्यो कारण चाहिँ हाम्रो एज चाहिँ उनीहरूले हाम्रो यो एजलाई चाहिँ देखरेख गरेर चाहिँ हामीलाई चाहिँ पर्मानेन्ट जब चाहिँ दिनै पर्छ। अब चाहिँ हामी उहाँहरूलाई चाहिँ निकाल्ने काम चाहिँ गर्छौँ। हामी झगडा गर्छौँ जस्तो टाइपले हुन्छ, उहाँहरूलाई चाहिँ हामी यहाँ जोइन गर्नु चाहिँ दिने छैन जबसम्म हामीले, यदि हामीलाई पनि एक्जप्ट गर्छ भने, उहाँहरूले हामीलाई पनि पर्मानेन्ट गर्छ भने चाहिँ उहाँहरूको लागि खाली छ जग्गा, तर हामीलाई चाहिँ नगरिकन उहाँहरूलाई यहाँ चाहिँ हामी चाहिँ गर्नु दिने छैन। नव मङ्गर दिलाराम शाखा सदस्य अफसाना थापाको घर मङ्गर विकास बोर्डले निर्माण गरिदिने भएको छ। 23 जनवरी बेलुकी अफसानाको घर जलेर खरानी भएको थियो। यसपछि मङ्गर विकास बोर्डका अध्यक्ष नवीन मङ्गर साथै अन्य सदस्यहरूले यस घरको परिभ्रमण गरेका थिए। यसको लगत्तै पछि आज यो घर निर्माणको लागि पहिलो चरणका सामानहरू सिलगढीबाट ल्याइएको जानकारी पाइएको छ। गोर्खा जनमुक्ति युवा मोर्चा महासचिव अरुण छेत्रीले राज्यकी मुख्यमन्त्रीलाई धन्यवाद दिँदै 23 जनवरी दार्जिलिङको लागि ऐतिहासिक क्षण रहेको बताएका छन्। हिजो राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले गोर्खा जातिका 11 जात गोष्ठीलाई जनजातिको मर्यादा दिलाउन आफ्नो पक्षबाट पहल गरिएको साथै अन्य कुरा गरेकी थिइन्, जसमा गोर्खा जनमुक्ति युवा मोर्चाले खुसी व्यक्त गरेको छ। र विशेष गरेर हामी गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट यो प्रेस गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भने, हिजो मात्रै पनि दार्जिलिङको चौरास्तामा माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जुन चाहिँ दार्जिलिङमा गोर्खाहरूको नेसनल एन्ड आइडेन्टिटीमाथि फोकस गरेर जुन चाहिँ बोल्नुभयो, साथसाथै बेरोजगार युवाहरूलाई प्राइमेरी स्कुलको जुन चाहिँ शिक्षक नियुक्तिको लागि 121 पल गरेर हिजो एपोइन्टमेन्ट बाँड्नुमा एउटा हुन त अब जिटिएसँग कन्सर्न गरेर जिटिएको सल्लाह अनुरूपमै हिजो त्यहाँनिर बाँड्यो। अनि यो सबै विषयहरूलाई मध्यनजर राखेर गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति पक्षबाट हामी उहाँलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। हुन त अब धेरैको भनाइ थियो, विनयले जातिलाई गद्दार गर्यो, माटो बेच्यो भन्ने, अब हाम्रो अगाडि यस्तो लान्छनाहरू नआएको होइन, आएको हो। तर आज अहिले वर्तमान समयमा विनय तामाङज्यूको आफ्नो राजनैतिक रणकौशल अनि चल्ने पद्धति र उहाँको सोच, उहाँको भिजनले गर्दाखेरि सङ्घर्षसँग जुझेर पनि गोर्खा जातिको हित चाहने नेताको रूपमा आज विनय तामाङज्यूले आफ्नो एउटा अध्याय सुरु गर्नुभएको छ है। र हिजो जुन चाहिँ माननीय मुख्यमन्त्रीले जुन चाहिँ चौरास्तामा गोर्खाहरूको नेसनल आइडेन्टिटीको विषयमा बोल्नुभयो, अब यो कुरोलाई यहाँबाट हामीले एउटा उदाहरण प्राप्त गर्न सक्छौँ। यदि नेतृत्वमा क्वालिटी र नेतृत्वमा नेतृत्व गर्ने गुण र क्यापेसिटी छ भनेदेखि हामी कसैलाई पनि हाम्रो माग, हाम्रो विचार, हाम्रो नेसनल आइडेन्टिटीको कुरा हामीले बुझाउन सक्छौँ। र आज यो प्रेस मार्फत हामी भन्न चाहन्छौँ कि श्रीमान विनय तामाङज्यूले जो आफ्नो नेतृत्वको कुशल नेतृत्वको पहिचान दिँदै जो मुख्यमन्त्रीज्यूलाई बुझाउनु भयो कि हाम्रो गोर्खा जातिको जुन चाहिँ नेसनल आइडेन्टिटीको कुराहरू, र उहाँले त्यो कुरोलाई बुझिसकिसकेपछि उहाँले आफै यो विषयमा बोल्ने एउटा सोच राख्नुभयो र उहाँले बोलिदिनु भएको छ। र हेर्नुहोस्, आगामी दिनमा श्री विनय तामाङज्यूको नेतृत्वमा हामी दार्जिलिङलाई एउटा नयाँ दार्जिलिङको रूपमा अगाडि बनाएर जान्छौँ। र धेरैले हामीले थर्ड फ्रन्टसँग एलायन्स गरेकोले गर्दाखेरि, तेस्रो मोर्चासँग हाम्रो गठबन्धन भएकोले गर्दाखेरि आज पनि हामीलाई उता बसेर बङ्गालसँग बिक्री भयो भन्ने एउटा लान्छनाहरू लगाइरहेछ। आज पनि हामी प्रेसबाट भन्न चाहन्छौँ, विनय तामाङज्यूले कहिले पनि यो कुरा भन्नु भएन कि यो इलेक्सनमा हामी सबै मिलेर म टिएमसीलाई सघाउँछु भनेर भन्नु भएन। तर टिएमसी पार्टी अनि थर्ड फ्रन्ट एलायन्स जो जति छ सबै मिलेर हाम्रो एउटा साझा उम्मेदवारको रूपमा
गरेर हामी मिल्ने मिल्ने एक जग्गा भएर बिजेपीलाई, किनभने बिजेपीले दार्जिलिङको जनतालाई ठग्नुसम्म ठग्यो, बोरामा हाल्ने काम गर्यो, अहिले पनि अब त्यो प्रयास गरिरहेको छ है। र त्यो कुराहरूलाई देखि वाग्दिक भइसकेको दार्जिलिङको जनतालाई एउटा नयाँ सोच र नयाँ विचारद्वारा चाहिँ एउटा नयाँ मार्ग तयारी गर्नुको निम्ति चाहिँ अहिले दार्जिलिङको जुन चाहिँ समयकाल र परिस्थितिलाई हेरेर दार्जिलिङलाई अझै नयाँ दार्जिलिङ बनाएर हामीले हाम्रो नेसनल आइडेन्टिटीको क्राइसिसलाई फुलफिल गर्नुको निम्ति चाहिँ थर्ड मोर्चासँग एलायन्स गरेर जुन चाहिँ एमपी इलेक्सन लड्ने जुन चाहिँ सोच राख्नुभयो, अनि उहाँको कुशल नेतृत्वको कारणले गर्दाखेरि जुन चाहिँ आज माननीय चिफ मिनिस्टरले हाम्रो दार्जिलिङको जुन चाहिँ क्षेत्रमा आएर चौरास्तामा महाकाल बाबाको अगाडि आएर गोर्खाहरूको नेसनल आइडेन्टिटीको क्राइसिस जो छ त्यो कुरोलाई हामी फुलफिल गर्छौँ भनेर जुन चाहिँ आफ्नो वक्तव्य दिनुभयो, यसमा हामी गोर्खा जनमुक्ति युवा मोर्चा समग्र युवाहरूको पक्षबाट पार्टीको पक्षबाट उहाँलाई मुनिमुरी धन्यवाद टक्राउँदछौँ। अनि अर्को कुरो के छ भन्दाखेरि विनय तामाङज्यूले पनि यो प्रयास गरिरहनु भएको छ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको मार्फत, र अब विभिन्न पदहरूतिर विभिन्न जग्गाहरूतिर पनि हामीले युवाहरूलाई रोजगार दिनुको निम्ति विभिन्न कार्यक्रमहरू गर्ने विभिन्न कामहरूको एउटा भ्याकेन्सिजहरू निकाल्ने जुन जिटिएले पहल गरिरहनु भएको छ, यसको निम्ति पनि हामी गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यू अनि महासचिव अनि थापाज्यूलाई धन्यवाद दिन्छौँ। अनि साथसाथै आज जिटिएको पहलमा दार्जिलिङको बेरोजगार युवाहरूलाई एउटा नयाँ दिशा दिनुको निम्ति अब स्किल डेभलपमेन्टहरूको पनि शुभारम्भ चाँडै गरेर हामी दार्जिलिङमा हाम्रो युवा जमातलाई एउटा रोजगारको सु अवसर प्रदान गर्ने जुन चाहिँ सोच जिटिएले राखेको छ यसको निम्ति पनि हामी उहाँहरूलाई मुनिमुनि धन्यवाद दिन चाहन्छौँ। अखिल भारतीय तामाङ बौद्ध सङ्घको 38औं स्थापना दिवस आज पोख्रेबुङ सार्वजनिक भवनमा पालन गरियो। मङ्गरजुङ थिङ गाउँको आयोजनामा विविध सांस्कृतिक कार्यक्रम माझ पालन गरिएको यस स्थापना दिवस समारोह बीच मेधावी विद्यार्थीवर्गका साथै अन्यलाई सम्बर्धना पनि जनाइएको थियो। अखिल भारतीय तामाङ बौद्ध संघका सेक्रेटरीले खदाहरू गरेर यस कार्यक्रममा हामी स्वागत गर्दछौँ। कल्चरल डेभलपमेन्ट प्राप्त गरिसके पश्चात स्वागत जनाउँछ भने त्यस पश्चात उहाँलाई साथी टोली लगाएर उहाँको सम्मान हामी गरिरहेको छ। हासिल गरिसक्नु भएछ श्री यादव तामाङ।